ओइ क्यामेरा सिक्ने हैन हो नि ल 7 नम्बरमा एडिटिङ हेलो र नमस्ते मेरो नाम प्रधन्य योन्जन हो र आज चाहिँ हामी थोरै एडिटिङको बारेमा सिक्नेछौँ। एडिटिङ सोच्दाखेरि हामीलाई के लाग्छ भने चाहिँ सबसे महँगो एडभान्स्ड भारी कम्प्लेक्स डिभाइसेसहरू चाहिन्छ जस्तो लाग्छ हामीलाई एडिटिङ गर्दाखेरि है। तर खासमा एडिटिङ चाहिँ तपाईसँग भएको मोबाइल फोनबाट पनि गर्न सक्नुहुन्छ र त्यो कुरामा चाहिँ म तपाईहरूलाई गाइड गर्छु। एडिटिङ यो प्रोसेसलाई हामी पोस्ट प्रोडक्सन भनेर पनि बुझ्छौँ। एडिटिङ अथवा पोस्ट प्रोडक्सन भनेको के त? यो चाहिँ फिल्म मेकिङको अन्तिम तर उत्तिकै महत्त्वपूर्ण स्टेप हो। यसमा हामीले भिडियोजद्वारा स्टोरी कसरी बनाउने र भन्ने बारे कुरा गर्छौँ। भिडियोजहरूलाई समूहमा राखेर मिनिङ दिने प्रोसेस र स्टेपलाई नै एडिटिङ भनेर बुझिन्छ र यसको लागि हामी यो भिडियोद्वारा स्टेप टु स्टेप अध्ययन गर्नेछौँ। स्टेप 1 फाइन्डिङ द सुटेबल भिडियो एडिटिङ एप अथवा सफ्टवेयर। प्राय जसो स्मार्टफोनमा चाहिँ भिडियो एडिटिङ सफ्टवेयर इनबिल्ट नै हुन्छ, तर तपाईहरूलाई एक्सप्लोर गर्नु नै छ भने प्ले स्टोर अथवा एप स्टोरमा गई आफूलाई चाहिने भरपर्दो र फ्री भिडियो एडिटिङ एप्स पाउन सक्नुहुन्छ। अब यहाँ हामीले देख्न सक्छौँ भिभा भिडियो, क्यापकट, काइनमास्टर, इनसट जस्ता एपहरू। अब हामी यसलाई डाउनलोड गर्छौँ। मलाई चाहिँ आइमुभी सजिलो लागेको हुनाले म यही प्रयोग गर्छु। स्टेप 2 अरेन्जिङ भिडियोज एन्ड इमेजेस। अब हामीले हाम्रो फिल्ममा चाहिने भिडियोज र फोटोजलाई छनौट गर्नुपर्छ। यो छनौट गरेको फुटेजहरूलाई म अर्को ठाउँ, फोल्डर अथवा एल्बममा राख्नेछु। यो गरे पछिको लागि सजिलो हुनेछ। यो फुटेजेसमा भएको दाइको नाम चाहिँ वीर बहादुर ब्लोन हो, जोसँग मेरो भेट सर्लाही जिल्लाको अत्रौली गाउँमा भएको थियो। स्टेप 3 द एडिटिङ प्रोसेस। यहाँ म आइमुभीमा गएर एड प्रोजेक्टमा जान्छु र मुभी सेलेक्ट गर्छु, ट्रेलर होइन। अनि एल्बम्समा सेलेक्ट गर्दा फिल्म प्रोजेक्ट भन्ने एल्बमबाट चाहिने फुटेज सेलेक्ट गरेर क्रिएट मुभी सेलेक्ट गर्छु। क्रिएट मुभी हुँदैमा फुटेजहरू अरेन्ज हुन्छ भन्ने दाबी हुँदैन। त्यसैले फिल्म एडिटरलाई कुन फुटेज कता हुनुपर्छ भनेर आइडिया हुनुपर्छ र त्यही अनुसार मिलाउन सक्नुपर्छ। हामीले बुझ्न पर्ने कुरा एडिटिङ टुल्स हो। नाम एडिटिङ सफ्टवेयर अनुसार फरक भए पनि फङ्सन्स उही हुन्छ। यता हामीले कुनै पनि फुटेज तल अप्सन्समा देख्न सक्छौँ। स्प्लिट, डिट्याच, डुप्लिकेट, डिलिट। स्प्लिट सबसे महत्त्वपूर्ण टुल हो। स्प्लिटले फुटेजबाट स्टोरीमा नचाहिने इन्फर्मेसन छुट्याइदिन्छ। जस्तै हामीले सुट गर्दा थोरै अगाडि र पछाडि काट्न पर्ने हुन्छ हो, यस्तो स्प्लिटले गर्छ। यसलाई हामी कट भनेर पनि चिन्छौँ। डिलिट, कुनै फुटेज नचाहिएमा यसलाई सेलेक्ट गरेर डिलिट गर्न सक्छौँ। डिट्याच, डिट्याचले गर्ने काम चाहिँ भिडियो र अडियोलाई छुट्याइदिन्छ। यसलाई अनलिङ्क पनि भन्न सक्छौँ। यसको युज चाहिँ धेरै जसो बिरोल्समा हुन्छ। अब अडियो र भिडियोको डिफ्रेन्ट फङ्सन्स। अडियो एउटा फुटेजको र भिडियो अर्को फुटेजको। यसले हाम्रो स्टोरी टेलिङ अप्रोचलाई एन्हान्स गर्छ। यसलाई अहिलेलाई म अन्डु गर्छु। यी हुन् बेसिक टुल्स र फङ्सन्स। अरू धेरै हुन्छन् तर यतिले नि फिल्म बन्न सहयोग पुर्याउँछ। स्टेप 4 अन्डरस्ट्यान्डिङ कपिराइट। मानौ कि यस फिल्मलाई पिङ्क फ्लावर चाहिएको छ। अब इन्टरनेटमा हामीले पिङ्क फ्लावर भनेर सर्च गर्दा कति धेरै तस्बिरहरू हामीले प्राप्त गर्न सक्छौँ। तर हामीले यस्ता कुनै प्रयोग गर्न हुँदैन, किनकि यी तस्बिरहरू अरू कसैको हो र हामीले यसलाई कपिराइट भनेर बुझ्न सक्छौँ। कुनै पनि आर्टिस्ट, फिल्ममेकर्स, म्युजिसियन्सहरूका काम उनीहरूलाई नसोधी प्रयोग गर्न गलत मात्र होइन, कुनै देशमा त यो अपराध पनि हो। त्यसैले बरु आफूलाई पिङ्क फ्लावर चाहिँदा आफैले खिच्न बेस हुन्छ।
हामीले इन्टरनेटमा कपिराइट फ्री, रोयल्टी फ्री म्युजिक इमेजेस, म्युजिक र इफेक्ट्सहरू नि प्राप्त गर्न सक्छौँ। यसमा ध्यान दिनुपर्ने आवश्यक हुन्छ। स्टेप 5 एडिङ टेक्स्ट। एडिङ टेक्स्टमा सबटाइटल्स, डिस्क्लेमर, क्रेडिट रोल अथवा डकुमेन्ट्री फिल्म भयो भने चाहे कसैले इन्टरभ्यू लिँदा उनीहरूको परिचय दिन पर्ने हुन्छ। टेक्स्टको फन्ट स्टाइल र फन्ट साइज चाहिँ फिल्म एडिटर अथवा फिल्ममेकरको हातमा हुन्छ। आफ्नो फिल्मको थिम अनुसार सुहाउँदो छनौट गर्न सक्नुपर्छ। स्टेप 6 एक्सपोर्टिङ। अब हामी सुरुबाट एकचोटि आफ्नो फिल्म हेर्छौँ अनि आफू सन्तुष्ट भई यसलाई हामी एक्सपोर्ट गर्छौँ। यो अन्त्य गर्न अघि के बुझ्न जरुरी छ भने एडिटिङको टुल्स र टेक्निक्स लगभग उस्तै नै हुन्छ, चाहे त्यो एन्ड्रोइडमा होस् या iOS डिभाइसमा या कम्प्युटरमा। एडिटिङ जति गरे त्यति नै सुधार हुँदै जान्छ। ल अब यो फिल्म प्रोजेक्ट फोटोज या ग्यालरी भन्ने एपमा सेभ हुनेछ। धन्यवाद।